Hello guys. This is me है तपाईको एकदम नजिकको एकदम चाहिँ चिनेकै मान्छे मिस्टर अरुण कुमार शर्मा है र गाइस आज चाहिँ मेरो चाहिँ यात्रा भने एकदम तपाईलाई बबाल ठाउँमा लैजाँदैछु घुमाउन हैन कहाँ भन्दाखेरि चाहिँ शिवालय भन्ने ठाउँ जाँदैछौँ गाइस हैन शिवालय भनेको के हो भन्दाखेरि चाहिँ यो भनेको पहिलाको चाहिँ बेस क्याम्प हो हैन जब कि मान्छेहरु चाहिँ के छ भन्दाखेरि माउन्ट एभरेस्ट जानको लागि चाहिँ सिधै काठमाडौँबाट चरीकोट हुँदै जिरी आइपुग्थ्यो र त्यहाँबाट चाहिँ अब यहाँ खोला पो आयो इमेजिन इट्स एडभेन्चरस ट्राभल हुँदैछ है गाइज अनि म कहाँ थिएँ भन्दाखेरि चाहिँ अनि दोलखा आइपुग्थेँ चरीकोट अनि चरीकोटबाट चाहिँ जिरी एन्ड जिरीबाट चाहिँ हुँदै चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ यहाँ ठोसे आइपुग्थेँ र ठोसेबाट चाहिँ के छ भनेदेखि चाहिँ के अरे शिवालयमा चाहिँ नाइट स्टे गर्थेँ कि त्यहाँ चाहिँ होइन त्यहाँ चाहिँ एक दिन बिताएर के छ कसो छ त्यहाँ चाहिँ यसो चाहिँ मिलाएर मासु त्यहाँबाट चाहिँ मान्छेहरू चाहिँ त्यसलाई के भन्छ भन्दाखेरि चाहिँ सबै चाहिँ च्यापचुप पाएको अनि चाहिँ उनीहरू चाहिँ माउन्ट एभरेस्टको लागि चाहिँ एउटा चाहिँ के छ भनेदेखि त्यतिखेर चाहिँ उनीहरूको चाहिँ रवाना हुन्थ्यो कि त्यहाँबाट मान्छेहरू त्यहाँबाट देउरालीबाट अनि चाहिँ कताबाट हुँदै अनि चाहिँ के छ भनेदेखि चाहिँ सolukhumbu पुग्थ्यो नाम्चे बजार बस्थ्यो होला त्यहाँबाट फेरि चाहिँ हिँड्थ्यो होइन त्यस्तो हो यो चाहिँ अनि त्यो ट्र्याक चाहिँ त्यो चाहिँ के छ भने त्यो भनेको चाहिँ शिवालय भनेको चाहिँ पहिलाको चाहिँ इनिसियल बेस क्याम्प भन्थ्यो कि त्यसलाई होइन जस आजको हाम्रो ट्राभल चाहिँ एकदम चाहिँ ऐतिहासिक नै हुनेछ होइन एकदम अविस्मरणीय मेमोरेबल होइन किनकि अब त्यहाँ गएपछि जाउँ जस्तो लाग्छ होला पनि तपाईँहरूलाई पनि होइन कस्तो लाग्छ के प्रतिक्रिया दिनुहोस् गाइज र यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो पनि हेर्नुहोस् यो ठोसी बजार अघि हामी क्रस नै गरिहाल्यौँ होइन ठोसी बजार चाहिँ पनि तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ त्यो पनि ब्युटिफुल नै छ होइन अनि यहाँ खोला के छ भन्दाखेरि यो खिम्ती खोलाको अब तिरतिर अहिले हामी चाहिँ गइरहेछौँ होइन यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू गाइज होइन कति ब्युटिफुल छ होइन उतापट्टि जुन चाहिँ त्यो देखिराखेको तपाईँको चाहिँ डाँडाको चाहिँ एउटा बिचको जुन चाहिँ यो लभ जस्तो ड्राइभको साइन होइन त्यहाँ दुइटै डाँडाबाट चाहिँ जुन चाहिँ छ नि एउटा चाहिँ साइन जस्तो आएको छ कि त्यहाँ अलिक देखिरहेको थियो मलाई मिठो देखिरहेको थियो होइन खुसी बजारबाट र अहिले म चाहिँ यहाँ चाहिँ अहिले शिवालयको लागि अहिले चाहिँ हिँडिरहेको छु होइन एकदम कुल छ ठाउँ छ होइन अब त्यो भनिरहनु पर्ने अब यो पारिदेखिको यो दोलखा जिल्ला मात्र नभइकन होइन ठ्याक्कै जुन चाहिँ उतापट्टिको जुन डाँडो देखिएको छ होइन त्यो डाँडो भनेको चाहिँ दोलखा हो खोला पारिपट्टि र यसपछि यतापट्टि चाहिँ रामेछाप हो र यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यस्तो ब्युटिफुल छ नि होइन के भनौँ अब त्यसो बयान गरी सक्दै छैन किनकि त्यो भनेको गौरसङ्घर संरक्षण केन्द्र के अरे संरक्षण त्यसलाई के भन्छ के अरे गौरसङ्घर कन्जर्भेसन सेन्टर भन्छ है त्यसलाई होइन त्यो हो अनि त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो त्यहाँभित्र पर्छ होइन त्यो यो सबै चाहिँ के छ भने एरिया चाहिँ त्यसैले गौरसङ्घको संरक्षण केन्द्रले नै त्यो उस गरिरहेको छ केन्द्रको के भन्छ ठ्याक्कै मैले त्यो त बिर्सेँ गाइस र त्यो गरिरहेको हुन्छ र अहिले चाहिँ के छ भनेदेखि अहिले हामी हिँडिराखेको यो एरिया पनि सेम त्यहीभित्रै पर्छ अनि यो ठाउँमा पनि के छ भनेदेखि चाहिँ अब एउटा चाहिँ रेयर कुरा के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ उस पाउँछ रेड पान्डा पनि पाउँछ गाइस रेड पान्डा पाउँछ अनि त्यसपछि तपाईँको चाहिँ अन्य बाघ भालुहरू के कुरा गर्दाखेरि खै होइन सब थोक पाउँछ यहाँ चाहिँ पाउनलाई चाहिँ अनि त्यही भएको कारणले एकदमै चाहिँ यो मेमोरेबल चाहिँ यहाँ लगेको छ काट्यो बाटोमा मजाले ट्र्याक्टर गइरहेको छ अगाडि होइन अब त्यो ट्र्याक्टर चाहिँ ओसर गरिरहेको छ मान्छेहरू काटेर होला होइन अनि त्यसपछि त्यसो छ अब यहाँ चाहिँ फ्लाइओभरको ठुलो एउटा फ्याक्ट्री पनि छ सायद त्यो फ्याक्ट्रीको लागि एउटा सायद लिएर गइरहेको अनि त्यो भएको कारणले गर्दाखेरि एकदमै चाहिँ यो एडभेन्चरस छ यो ठाउँ होइन रमाइलो छ होइन यहाँ बस्यो भने टाइम स्पेन्ड भएको थाहै हुँदैन सो द्याट म अहिले चाहिँ के छ भनेदेखि अब शिवालय गइरहेको छु शिवालय पनि यस्तो ब्युटिफुल छ नि होइन त्यहाँ चाहिँ तपाईँलाई बसेपछि बस्नु लाग्छ उठ्नै मन लाग्दैन कि होइन त्यस्तो छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाइस तपाईँ पनि आउनु सक्छ घुम्नुहोस् होइन किनकि यो भनेको चाहिँ हाम्रो के छ भने लोकल टुरिज्म हो क्या होइन किनकि अब घुम्ने अब आफ्नै ठाउँमा नघुम्ने कसै ठाउँमा घुम्नु तर आफ्नो देश हेर्नु पऱ्यो आफ्नो देश घुम्नु पऱ्यो नि त सो द्याट अब हेर्नु यो बाटोमा तपाईँको चाहिँ पुरा मजाले खोला बगिरहेको हुन्छ होइन त्यसमा तपाईँको चाहिँ यो जति एडभेन्चरस के चाहियो त होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो खोला जुन छ यो भनेको चाहिँ हाइड्रो पावर छ नि यहाँबाट लहरै छ हाइड्रो पावर हाल्नुपर्छ यहीँ छ होला सायद यो खोलामा आधो छोटा हाइड्रो पावर छ होला यो खोलामा होइन अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ
एकदमै तपाईँको चाहिँ हरेक कुराले के अब तपाईँको पर्यटनदेखि लिएर तपाईँको चाहिँ विभिन्न कुराहरूमा चाहिँ तपाईँको चाहिँ एकदम अगाडि छ यो ठाउँ चाहिँ। अनि सर र यो खोलाको चाहिँ हावाले चाहिँ हानेर धारी झन् फ्यारेर हान्छ होइन, धारी फ्यारेर हल्लिन्छ, कति आनन्द आउँछ होइन, एकदम मिठो मिठो आनन्द आउँछ होइन। अब यो पाहाड भनेको कालो पाहाड, यहाँ ढुङ्गा पुरै कालो छ, बाटै कालो छ कि यो त होइन, बाटै कालो छ, सो द्याट कालो पाहाड हो गाइज यो चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि एकदम सेफ भएर जानुपर्छ। कहिले फ्याट लाएर बाइक झिक्यो भने सिधै तल खोलामा जान्छ गाइज होइन। त्यो भएको कारणले चारतिरबाट एकदमै चाहिँ ख्याल त गर्नु पऱ्यो होइन। त्यो भएको कारणले अब चाहिँ म यही ठाउँमा चाहिँ अब चाहिँ के छ, अब देउराली जान्छु होला। एन्ड तपाईँलाई चाहिँ के छ, अस्ति एउटा प्रीति भन्ने ठाउँ पनि भ्लग बनाएको छु होइन, त्यो पनि यस्तो ब्युटिफुल छ। अब देउराली जान्छु, देउराली पनि मिठो छ ठाउँ होइन। अनि बाम्ती भण्डार भन्ने छ ठाउँ होइन, त्यो पनि एकदमै मिठो छ, असाध्यै मिठो छ ठाउँ होइन। अनि यहीँबाट तपाईँको चाहिँ माथि जट्टा पोखरी, पाँच पोखरी भन्ने ठाउँ छ, त्यो पनि एकदमै, त्यो त अब पर्यटक स्थल भयो नि, अहिले एउटा गन्तव्य नै हो त्यो चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ पनि जानु छ, त्यहीँ जानु छ, धेरै ठाउँ छ यार डुल्नलाई यार। यहाँ त घुम्ने हो भने त ओहो असाध्यै छ कि, सक्दै सकिने यार। कहाँ जाने हो, ल हेर्नुहोस् उता अगाडिको स्काई हेर्नुहोस् कस्तो ब्युटिफुल देखिरहेको छ होइन। तल खोला हेर्नुहोस्, यो खोला झन् यति मनमोहक छ नि, चारैतिर फिजारिएर एकदमै होइन, मजाले हेरौँ जस्तो लाग्छ यो खोला पनि होइन। अनि लभको साइन भन्दै थियो नि अघि, ल हेर्नुहोस् गाई चाहिँ त्यही नै हो होइन, कति ब्युटिफुल देखिरहेको छ होइन। तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो भएको कारणले गर्दाखेरि अब घुम्नलाई धेरै ठाउँ छ हेर राम्रोछ, यो पर्नु त सबै राम्रोसँग नै पर्ने हो होइन। तर चाहिँ के छ भनेदेखि चाहिँ अब कहाँ घुम्ने हो त नि, घुमी साध्यै छैन, कहाँ घुमेर ल्याउने के छ कसो छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब जताततै डाँडा देखिन्छ, तर एकदम मनमोहक दृश्य देखिन्छ माथि गइरहेको होइन। अनि रोडहरू कुरा त के गर्नु र, रोडहरू त झन् एडभेन्चरस नै छ। अब यहाँ त यो देखिहाल्नुभयो तपाईँलाई, अघि पनि मैले भनेँ होइन, यो बाटोमा तपाईँको चाहिँ अब पहिला त मान्छे हिँडिराख्दाखेरि ड्याममै तपाईँको चाहिँ बाघ बालुवाहरू झ्यामझुम हानिदिइहाल्थ्यो कि, मान्छे पहिला राति भएपछि कोही मान्छे हिँड्दैन अरे होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ के छ, स्कुलबाट केटाकेटीहरू आइरहेको छन् क्या हो, स्कुलबाट फर्किँदै रहेछन्, ल अगाडि स्कुल छ क्या, त्यसको चाहिँ अगाडि स्कुलबाट आइरहेको रहेछन् केटाकेटीहरू। र एकदमै यो आजको ट्रिप पनि एकदम ऐतिहासिक, एउटा मेमोरेबल नै हुन्छ गाइस। अब यहाँ क्रसर छ है, तपाईँलाई क्रसरहरू पनि सिन देखाउँछु, एउटा मात्र क्रसर छ क्या अब यहाँ चाहिँ भन्न सुन्नमा आएको थियो। यो ठाउँ भनेको जाडोको बेलामा यस्तो मजाले हिउँ पर्छ, यति मजाले हिउँ पर्छ नि, हिउँ नै हिउँले ढाकिया हुन्छ, झन् त्यतिखेर हेर्दा त कस्तो स्वर्गै देखिन्छ यार। उता भैँसीलाई पनि हेर, म त्यहाँ भैँसी हेरेको थिएँ, त्यो भैँसीको सिधो हेर, माउरो बाछा के अरे भैँसीको बाटो सँगै चढेको देखिरहेको छ त। अनि मैले यस्तो पुल चाहिँ लाइफमा अहिले चाहिँ चढेको थिएन, यहाँ आएर चढेको होइन। तर यो यस्तो पुलबाट बाइक क्रस गर्दा एकदम एडभेन्चर फिल हुन्छ, एकदम रमाइलो कि, युनिक लाग्छ कि भने साँच्चै मनभित्र कुलकुल हुन्छ है गाइस। यहाँ सब अब चाहिँ गोठालो गएर आइरहेको छन् यहाँका स्थानीयहरू। र अब चाहिँ यो भनेको एकमफेदी भन्ने ठाउँ हो गाइस होइन। अब एकमफेदी गाउँ पछि चाहिँ अब सिधै शिवालय भन्ने ठाउँ पुगिन्छ होइन। यहाँ पनि कन्स्ट्रक्सन कामहरू भइरहेछ, मान्छे विकास कामहरू गरिरहेछ होइन। जस रमाइलो सही ठाउँ छ यहाँ पनि, मजासँग लोकल भाले चाहिँ हिँडिरहेछ। हेलो फाइनली अहिले चाहिँ हामी चाहिँ ब्युटिफुल गाउँमा आइपुगेका छौँ। हो यो घर कस्तो ब्युटिफुल है। अब 5 मिनटमा चाहिँ हामी चाहिँ शिवालय पुग्छौँ। युट्युबको नसा भन्छ, ओ माई गॉड, खोला पो आयो पुरा रेड रिभर रहेछ यो त, पुरा रातो छ त, रातो छ त, कतातिर अब पहिरो गएको छ के भएको छ है, त्यहाँबाट पानी आएर ठ्याक्कै अहिले चाहिँ नितेश सङ्घ कुँवरको चाहिँ गीत याद आयो कि,
खोले खोला तिरै तिर चौधरी र भिरै भिर मनमा छ पिरै पिर भनु कसलाई अब यहाँ फेरि अर्को खोला आइपुगेको गाइज होइन यस्तो होइन बबाल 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 इन्जोय भइरहेछ होइन किनकि यसरी मैले अघि पनि भनिहालेँ होइन यसरी खोले खोला हिँडिरहेको थिएँ होइन ल हाम्रो हेमराज दाई भेटिनु भयो हेमराज दाई कहाँ पुगेर आउनुहुन्छ के छ 2020 लेखेको छ ओ हेमराज दाई बाटो छोड्नु ल अहिले चाहिँ हामी चाहिँ यो देखिरहेको गाउँ चाहिँ शिवालय गाइज होइन त्यसमा गयो भने त्यहाँ अहिले रोकिन बस्छ यसरी गएर फर्केर त्यसबाट यो पहिलाको बेस क्याम्प भन्छ यसलाई माउन्ट एभरेस्ट बेस क्याम्प पारी बजार देखिया छ नि पारी हेर्नु जोडी छ त्यहाँ उतार्नु पर्नु बस यसले हाल्ला नि हाल्ला ए उता खानाको के त्यस्तो पछि उतार्नु पार्दैन हिँड्नु सर हिँड्नु न यार पुगे मुझे सक्दै यसले फाइनली हामी चाहिँ शिवालय बजार आइपुगेको छौँ होइन दिस इज शिवालय बजार गाइस देख्न सक्नुहुन्छ रङ्गी चङ्गी छ यो पुरै चाहिँ यहाँ चाहिँ म्याक्सिमम शेर्पा जातिका चाहिँ बस्ती व्यक्तिहरूको म्याक्सिमम चाहिँ यतातिर चाहिँ पहिला चाहिँ थियो अरे अहिले चाहिँ कम छ बजार हेर्नुहोस् यो पुरै रङ्गीन छ रङ्गीन ओ माई गड झन् अब बेलुकामा हेर्ने हो भनेदेखि चाहिँ झन् रङ्गी चङ्गी हुन्छ यहाँ चाहिँ होइन पहिला झन् टुरिस्टहरू आइराखेको बेलामा एकदमै बबालै हुन्थ्यो अरे यहाँ चाहिँ होइन तर अहिले चाहिँ एकदमै कम छ त्यो कारणले तर पनि अहिले चाहिँ एकदमै मनमोहक छ यहाँको दृश्य यहाँ देखिराख्नु भएको छ तपाईँले अघि बजार पनि देखिहाल्नुभयो होइन अनि त्यो यहाँबाट तपाईँको चाहिँ पारी भएको चाहिँ पारी देखिने चाहिँ त्यो चाहिँ के अरे दोलखाभित्र पर्दछ होइन र यहाँ चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि यो चाहिँ बजारको चाहिँ यो अब यतातिरबाट गाउँ सुरु हुन्छ होइन यो चाहिँ तल्लो भाग हो र यहाँ चाहिँ के छ एउटा चर्च छ र हामी एकछिन रोकिन्छौँ यहाँबाट तपाईँलाई देखाउँछु यहाँको दृश्य चाहिँ किनकि एकदम मनमोहक छ क्या गाइस त्यहाँ पनि डाँडो होइन डाँडाको बिचमा चाहिँ यो गाउँ बसेको छ होइन यो पहिलाको किनकि बेस क्याम्प नै हो नि त सो द्याट एकदम मनमोहक छ यहाँ दृश्य हेर्न सक्नुहुन्छ तपाईँ है कस्तो लाग्यो तपाईँलाई शिवालय बजार है के छ होली क्रिसमस के छ यो चर्चको नाम छ होली चर्च के छ होइन र अब हामी चाहिँ तपाईँलाई तल्लो गाउँ पनि देखाउँदैछौँ होइन जहाँ चाहिँ बस्तीहरू बसेको छन् अब माथि त तपाईँको चाहिँ सहर बजार भइहाल्यो र यो चाहिँ तल चाहिँ तपाईँको चाहिँ गाउँहरू छ गाउँहरू पनि एकदमै बाक्लो छ यहाँ खासै धेरै त छैन तर थोरै भए पनि एकदमै रमाइलो देखिन्छ कि एकदम रमाइलो लाग्छ किन गाउँ त गाउँ नै हो नि होइन आफ्नो गाउँ फर्किआएँ भन्ने छ नि रहेछ नि सेम त्यस्तै खालको अब यहाँ के छ भालेहरू कुखुराहरू दौडिराखेकै छन् होइन बाटोमा गाइस सो द्याट कस्तो लाग्यो तपाईँलाई आजको भिडियो एकदम प्रतिक्रिया दिनु